म दुश्मनलाई पनि ठूलो शानदार सजाय दिन्छु, हात उठाउँदिन, बस नजरले ढलाइदिन्छु। वनको काँडा हो म, न तिखार्न पर्छ न धार लगाउन, जस्तो छु शानमा जिउँछु। सिंहको खुट्टामा काँडा थियो भन्दैमा यसको मतलब होइन कि अब कुकुरले राज गर्नेछ। हो, गरिब त छु, तर मलाई किन्ने औकात तिम्रो छैन। समयले बताउँदो रहेछ ऊ के थियो र तिमी उसलाई के सम्झन्थ्यौ। खुलेआम दुश्मनी गर, देखावटी साथी नबन। राम्रो छु, राम्रो नै हुन देऊ, नराम्रो भए भने मलाई सम्हाल्ने तिम्रो औकात छैन। शानले बाँच्ने मेरो आदत हो, कसैको उपकार होइन। मैले पुजेर मात्रै देउता बनेकी हौ तिमी, होइन भने ढुङ्गाले आफ्नो औकात भुल्नु हुँदैन। मेरो हैसियतको अन्दाज तिमीले यो जानेर लगाऊ कि म कहिले उसको हुँदिन, जोहर कसैको हुन्छ। मन ठूलो बनाऊ, ठूलो कुरा त सबैले गर्छन्। जिउनको मजा त तब आउँछ जब दुश्मन पनि हात मिलाउन तयार हुन्छ। छोरा मान्छे हो, दुःखलाई त के पहाडलाई छिचोलले आँट राख्दछु। मलाई केही समय देऊ, तिमी जस्तै स्वार्थी बन्नु छ। मेरो जिन्दगीको मनै हिरो अनि मनै भिलेन। औकात त कुकुरको हुन्छ, मेरो त हैसियत छ। पैसाको घमण्ड देखाउनेहरूसँग आफ्नो औकात मिल्दैन अनि रूपको घमण्ड देखाउनेहरूसँग आफ्नो संस्कार मिल्दैन। जस्तो छु त्यस्तै अगाडि आइदिन्छु, बनावटी बनेर कसैको मन दुखाउनु छैन मलाई। तपाईँ बाँच्नुहोस् या मर्नुहोस्, दुनियाँलाई केही फरक पर्दैन। बिना स्वार्थ भगवान्लाई त खोजी गर्दैन नि मान्छेहरू। मलाई आफूलाई बेकसुर गर्नुको आवश्यकता छैन, किनकि मलाई थाहा छ म बेकसुर छु। जब तालमा पानी भरिन्छ माछाले कमिलालाई खान्छ, अनि जब तालको पानी सुक्छ कमिलाले माछालाई खान्छ, सबको पालो आउँछ। म दुश्मनलाई पनि ठूलो शानदार सजाय दिन्छु, हात उठाउँदिन, बस नजरले ढलाइदिन्छु। साथीहरू, हजुरलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र यसका साथसाथै टक विथ सचिनलाई सब्सक्राइब गर्दाखेरि बेल आइकन पनि दबाउनुहोला र यहाँसम्म भिडियो हेर्नुभयो भने लाइक पनि गरिदिनुहोला।